Namaste, welcome back to my channel. Today I am going to bake a cake because today is my birthday. Okay, let's go to our kitchen. Okay, let's start baking cake. यो चाहिँ बेकिङ सोडा हो, यो बेकिङ पाउडर, यो काजु र बदाम, यो किसमिस अनि यो चाहिँ चिनी, अनि यहाँ मैदा, अनि यहाँनिर ओरियो र ह्याप्पी ह्याप्पी बिस्किट छ, अनि यहाँ थोरै दुध पनि छ। ल अब सुरु गरौँ। अब हामीहरू ओरियो बिस्किट र क्रिमलाई छुट्याउने छौँ। यहाँ राख्ने यहाँ चाहिँ क्रिम। ह्याप्पी ह्याप्पी पनि ओके। अब मैले यहाँनिर बिस्किट र क्रिम छुट्याइसकेको छु। अब हामीले यो बिस्किटहरूलाई चाहिँ मिक्सरको जारमा आधा आधा गर्दै हाल्ने, अनि यसलाई ग्राइन्ड गरेर यसको पाउडर बनाउँछौँ। हाम्रो यो बिस्कुट ग्राइन्ड गरेपछि यस्तो हुन्छ। अब म यहाँ भएको सबै यसरी ग्राइन्ड गरेर पाउडर बनाउँछु। लास्टको यति बाँकी भएको बेला चाहिँ हामीहरू थोरै चिनी हालेर ग्राइन्ड गर्छु, किनभने हामीहरूसँग आइसिङ सुगर छैन, त्यही भएर। ल यो चाहिँ बिस्किट र चिनीको मिक्सर हो। अब हामीहरू यसमा बेकिङ सोडा राख्छौँ, बेकिङ पाउडर राख्छौँ, काजु र बदाम अनि किसमिस, अनि थोरै मैदा नि राख्छौँ। अब हामी यसलाई मिक्स गर्छौँ। यसरी मिक्स भइसकेपछि अब हामीले यसमा थोरै दुध हाल्दै मिक्स गर्छौँ, केकको ब्याटर बनाउँछौँ। यसरी राम्रोसँग मिक्स गर्छौँ। यस्तो भइसकेपछि अब हामीहरू यति भ्यानिला एसेन्स हाल्छौँ। यो
यसरी राम्रोसँग मिक्स गर्छौं। केकको ब्याटर यस्तो भइसकेको छ। अब हामीले यसलाई पकाउन रेडी भइसकेको छ। यो अब हामी यसलाई पकाउन यो थोरै तेल हाल्छौं यसमा। तेललाई अब म यसरी दल्छु। यो तेल लागिसकेको छ। अब म थोरै पिठो हालेर यसलाई यसरी गरिसकेका छौं। अब हामीसँग बटर पेपर नभएर हामीले यो गरे हो। अब हामीहरू यसमा ब्याटर यो केकको ब्याटर खनाउँछौं। अब हामीले यसलाई यसरी मिलाउँछौं। अब हामीहरू यो काजु र बदामले टपिङ गर्छौं। मैले यसरी टपिङ गरिसकेको छु। उयो चाहिँ मैले ग्यासमा सानो ग्यास पारेर राखिसकेको थिएँ। अब म यसलाई भित्र राख्छु। मैले चाहिँ यसरी भाँडा तताएर राखेको थिएँ। मैले यहाँ भित्र केक हालिसकेको छु। अब म यसलाई कभर गरिदिन्छु। अब यसलाई मिडियम फ्लेममा 20 मिनेट पछि यो पाक्छ अनि हामीहरू हेर्छौं अनि तपाईहरुलाई नै देखाउँछ है। केक पाकुन्जेल म यो क्रिमलाई रेडी गर्छु। यो चाहिँ ओरियोको क्रिम हो। मैले यहाँ थोरै दुध हालेछु। अझै हाल्नुपर्छ। अब यसलाई हामीले मिक्स गर्नुपर्छ। हाम्रो क्रिम यस्तो देखिएको छ। यो चाहिँ केकलाई माथिबाट कभर गर्नलाई बनाएको हामीले यस्तो। अब हामीहरू थोरै भ्यानिला एसेन्स हाल्छौं। राम्ररी चलाउँछौं। हामीले यसरी मिक्स गरिसकेका छौं। अब हामीले यसलाई यतिकै राख्छौं अनि जाम बाहिर एकछिन रेस्ट र गफ गर्नलाई। हामीहरू चाहिँ यहाँ छौं। केक उता पाक्दै छ। जसले मलाई बर्थडे विश गर्नुभएको छ फेसबुकबाट धन्यवाद। तपाईहरुको आशीर्वाद ममा सधैं भरिरहोस्। राम्रो मान्छे बन्न सकूं म। धन्यवाद बाबाजी। I wish many returns of the day and happy birthday to Khushi. God bless you. Thank you. काठुली। मैले पनि भनौं ह्यापी बर्थडे छोरी। Thank you. ओके। हाम्रो केक रेडी भइसकेको छ। मैले फर्स्ट टाइम बनाएको। फुट्यो धेरै। त्यही पनि म खुसी छु। फर्स्ट टाइम त बनाएको। यो केक पाकिसक्यो। अब यो सेलाएपछि हामीहरू यसमा
माथिबाट क्रिमले कभर गरिदिएर टफिङ मात्र गर्ने हो। अब हामीहरू यो केकलाई प्लेटमा राख्छु। वाउ कस्तो भयो? गुड गुड फर्स्ट टाइम हैन। अब हामीहरू यसमाथि क्रिम कसरी लगाउने बीचमा काट्ने कि नकाट्ने नकाट्ने कसरी लगाउने जुसीको लागि चाहिँ म यहाँ थोरै दुध हाल्दैछु। एकछिन है खुसी मैले यहाँ 2 टुक्रा पारेर यो दुध जुसी बनाउनलाई हालेको हो। यो चाहिँ काट्नलाई मैले हेल्प गर्दै हो कि हो हैन त अलिक तातै छ केक चाहिँ अझै धेरै लगाउनु पर्दैन कतिको खाने त्यतिको गर पर्छ। मेरो हात पो आयो त त्यसमा यसमा चाहिँ चिनीको सिरप पनि लाउन सकिन्छ है थाहा छ नि के अरे अब मैले सिकाएको छु नि साइडदेखि लगाउँ न अलिअलि ल भयो धेरै लाउनु पर्दैन अब यो क्रिम अलिअलि एकछिन ओके यतातिर नि साइडमा लगाउनुपर्छ कि। अब म यसमाथि क्रिम लगाउँछु है। भयो भयो ओके ओके क्रिम लगायो। अब एकदम फुटो खै फुट्दैन यसरी यसलाई यसो गर्ने ओके दिन त अब अलिअलि डेकोरेट गर्नु पर्यो भयो भयो आफ्नो लागि आफै केक बनाए छोरी भयो भयो केही हुँदैन मेहनतले बनाएको छ नि फेरि गयो भने गयो हाउ ओल्ड आर यु 10 कम्प्लिट 10 अब 11 ल गुड बधाई छ छोरी ओके भयो ल बाई बाई नो बाई बाई ल खुसी ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु खुसी ह्यापी बर्थडे टु यु मे गॉड ब्लेस यु मे गॉड ब्लेस यु May God bless you, Khushi. Happy birthday to you. त्यहाँपछि किन फर्स्टमा कसलाई बाबालाई You eat. अनि मेरो बर्थडे हो र मलाई के कस्तो छ थ्याङ्क यू को खा ल खुसीलाई म खुवाइदिन्छु ए मेरो टर्न ए मैले खाएँ ल भयो मामुको टर्न भयो ल भयो मामु अनि म खुसीलाई ल भयो ह्यापी बर्थडे टु यु काकु ओके भयो ल सुबानी भागिसक्यो उता ओके ल खुसी से थ्याङ्क यू काकु फर विशिङ मी ओ केक खाँदै लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला मन परेमा कमेन्ट पनि गरिदिनु होला है बाबा उता बिजी भएको ल बाई बाई थ्याङ्क यू सो मच अल अफ यु